नमस्कार। देशको समग्र आर्थिक गतिविधिलाई लिएर तयार पारिएको कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, देशको अर्थतन्त्र धराशायी अवस्थामा पुगेको छ र यो अर्थतन्त्रलाई उकास्नका लागि सरकार र निजी क्षेत्र दुवैले आफ्नो तर्फबाट पहल गरिरहेका छन्। तर यो दुवै पहल पर्याप्त हुन सकेको छैन। अर्थतन्त्रलाई पूर्ववत अवस्थामा फर्काउन सरकार र निजी क्षेत्रले थप के गर्नु पर्ला लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। धन्यवाद। नमस्कार थापाजी। अब त आर्थिक गतिविधि सुरु भइसकेको छ। विद्यालय र चलचित्र गृह बाहेक अरू सबै गतिविधि हामीहरुसँग सुरु भइसकेको छ। कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ यो अवस्थालाई? अब 3-4 महिना भन्दा पहिलेको तुलनामा अहिले सुधार चाहिँ भइराखेको चाहिँ छ। अब सरकारले क्रमशः आर्थिक गतिविधि खोलिराखेको चाहिँ छ। तर पूर्ववत अवस्थामा फर्कन अझै 8-9 महिना लाग्छ जस्तो मलाई लाग्छ। अझै 8-9 महिना लाग्छ जस्तो मलाई लाग्छ। तर चाहिँ पहिलेको तुलनामा आर्थिक गतिविधिमा सुधार भएको मैले चाहिँ अवलोकन गरेको छु। अब एकतर्फ सरकारको तथ्याङ्कलाई हामीले हेर्यौँ भने कोरोना संक्रमणको दर घटेको देखिन्छ। निको हुने दर चाहिँ एकदमै बढेको 93% को हाराहारीमा निको हुने दर भनिएको छ। अर्कातर्फ हेर्यौँ भने मृत्यु दर चाहिँ बढेको छ। अब बजारमा हेर्यौँ भने एउटा लापरवाह भिड देखिएको छ अहिले। यसले आगामी दिनमा कस्तो समस्या निम्त्याउला? अब चाहिँ यो अरू देश ले गरेको प्रक्षेपणलाई आधार मान्ने हो, इभन चाहिँ अमेरिकाको प्रक्षेपण, बेलायतको प्रक्षेपणलाई आधार मान्ने हो भने यो चाहिँ वैशाखतिर पिक हुने, यो मृत्युदर चाहिँ अलिकति उचाइ लिने भन्ने खालको मार्च अप्रिलतिर अरू बढ्ने चाहिँ मृत्युदर बढ्ने किसिमको चाहिँ प्रक्षेपण आइराखेको देखिन्छ। अब पहिलेको तुलनामा अहिले मृत्युदर बढ्नुको कारण यो चाहिँ यो संक्रमण समुदाय स्तरमा पुगेको र उमेर पुगेका समूहमा चाहिँ यो पुगेको चाहिँ देखिन्छ। त्यसैले यो कोरोनाले स्वास्थ्य सम्बन्धी जुन समस्या, अक्सिजनको समस्या चाहिँ, श्वास प्रश्वासको समस्या, निमोनिया हुने आदि कुराहरू छन् र त्यसलाई सम्बोधन गर्ने, डिल गर्ने खालको सुविधाबाट वञ्चित भएकाहरू व्यक्तिको चाहिँ यो मृत्युको चाहिँ जोखिम बढेको हुनाले अहिले नेपालमा चाहिँ यो मृत्यु दर चाहिँ बढेको देखिन्छ। किन त भन्दै सामुदायिक तहसम्म पुग्यो र यसलाई आवश्यक पर्ने केयर जुन छ, अक्सिजनको कुराहरूदेखि लिएर अन्य सुविधा माथि पहुँच नपुगेको, अपर्याप्त रहेको कारण समेतले गर्दा यो मृत्युदर बढेको चाहिँ देखिन्छ। मलाई के लाग्छ भने आगामी 2-3 महिनासम्म यो पिक, यो मृत्यु हुनेको सङ्ख्या चाहिँ अझै बढ्ने चाहिँ देखिन्छ। अहिले फेरि कस्तो देखिएको छ भने अधिकांश जुन मृत्यु हुने मान्छे छ अस्पतालमा नभने घरमा नै बढी त्यस्तो मृत्यु भएको देखिन्छ। अब हामी अलिकति अर्थतन्त्रतिरै नै लागौँ। यो अहिलेसम्मको क्षति भनौँ न, नेपालको कुरा गर्दाखेरि चैत महिनादेखि, चैत 11देखि लकडाउन भनेको थियो, तर चैतदेखि पहिलो सातादेखि नै सबै किसिमको आर्थिक गतिविधिहरू लगभग बन्द भइसकेका थिए। 9 महिना भइसक्यो। क्षति चाहिँ कति पुर्याएको छ यसले अर्थतन्त्रको कुरा गर्दाखेरि? यसले चाहिँ उल्लेख्य क्षति चाहिँ पुर्याएको चाहिँ छ। भनौँ न, इभन कृषि क्षेत्र जसलाई हामीले राम्रै भयो, मनसुन राम्रो रह्यो र विदेशबाट फर्केकाहरूको चाहिँ श्रमको कारण समेतले कृषि राम्रो रह्यो भनेर हामीले व्याख्या गरिराखेको न हो। तर कृषिको जुन दायरा छ, पोल्ट्री फार्मिङ होइन, पशुपालनदेखि लिएर मासुजन्य सारा कुराहरू छन् जुन चाहिँ कृषिसित मात्रै सम्बन्धित हुँदैनन्। तिनीहरू होटल व्यवसाय आदिसँग सम्बन्धित भएको कारणले समेत कृषिको उत्पादन अघिल्लो वर्षको तुलनामा चाहिँ घट्ने देखिन्छ। अब धान उत्पादन राम्रो होला तर
दान अरू चाहिँ अन्नबाली बाहेकका अरू कृषि गतिविधिहरू छन् जुन चाहिँ अर्थतन्त्रको अन्य गतिविधिसित बलियोसँग जोडेका चाहिँ हुन्छन् र अर्थतन्त्रका अरू व्यवसायहरू होटल व्यवसायहरू यातायात आदि पूर्वत पोजिसनमा नफर्केको कारणले कृषि क्षेत्रले पनि यो वर्ष चाहिँ क्षति बिहोर्नु पर्ने देखिन्छ। अब यातायात अलिकति चलेको देखिन्छ, होटल व्यवसाय को स्थिति 20-25% पनि पूर्वत पोजिसनको पुगेको देखिँदैन। अनि यो चाहिँ यो रियल इस्टेट कारोबार जसले राष्ट्रिय उत्पादनमा उल्लेख्य चाहिँ योगदान अंश अनुपात रहेको छ, त्यो क्षेत्रको स्थिति जसले चाहिँ साना व्यवसायलाई पनि समेट्छ, त्यसले यो वर्ष नेपालको मात्र हैन अन्य देशहरूको समेत कुल ग्राहस्थ उत्पादन ऋणात्मक हुने देखिन्छ र मलाई के लाग्छ नेपालको चाहिँ आर्थिक वृद्धि दर पनि 5-6% यो असारसम्म अझै ऋणात्मक हुने जस्तो देखिन्छ। यद्यपि आर्थिक गतिविधिले अलिकति गति लिएको अवस्था चाहिँ छ, तर पूर्वत पोजिसनमा अघिल्लो वर्षको तुलनामा चाहिँ पुग्न सक्ने स्थिति चाहिँ अहिले छैन। किन त भन्दा यो विश्वासको कुरो पनि हो। एक पटक जनस्वास्थ्यको कारणले विश्वासमा धक्का लागिसकेपछि आर्थिक गतिविधि पूर्वत पोजिसनमा पुग्न समय लाग्ने भएको हुनाले मलाई यो वर्ष चाहिँ नेपालको चाहिँ समय लाग्ने भन्नुभयो, कति जति समय यसमा लाग्ला पूर्ववत अवस्थामै फर्किनको लागि? अब यो किनकि अब त अलिकति भन्न सकिन्छ किनकि खोपहरू पनि अब आउने क्रममा छ, कतिपय देशहरूले त प्रयोगै गर्न सुरु गर्दै छन्। हुन त अब नेपालमा कहिलेसम्म नआउला त्यो आफ्नो ठाउँमा छ, तर कतै न कतै अलिकति आशा त देखिएको छ। अब नेपालसम्म आइपुग्न त 4-5 महिना लाग्छ नै। 4-5 महिना यता चाहिँ नेपालमा आइपुग्ला जस्तो मलाई लाग्दैन। त्यसको जुन प्रक्रिया जुन छ उत्पादनदेखि वितरण र त्यसको प्रक्रियामा नेपाल चाहिँ सरिक छिटोभन्दा छिटो चाहिँ सरिक हुनुपर्छ। त्यसैले नेपालमा आइपुगे तापनि र कुन यो तबकाका जनसभन्दा आएको पहुँच हुन्छ त्यसमा चाहिँ पनि भर पर्ने हुन्छ। अब जनस्वास्थ्यमा लागेका फ्रन्ट लाइनमा पुलिस आर्मी जसले चाहिँ जनताको फ्रन्ट लाइनमा आएर काम गर्छन् उनीहरूको पहिले पहुँच हुन सक्छ, तर जनजीविकासित सरोकार राख्ने डे टु डे बेसिसमा चाहिँ बजारमा आउनुपर्ने अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्ति समूह कहाँ पुग्न त समय लाग्न सक्छ। त्यसैले यी जम्मै प्रक्रियाहरू मिलाउनको लागि 5-6 महिना चाहिँ लाग्छ। यदि 1-2 महिनामा अब विश्वभरमा यो खोप ठुलो देशहरूमा बेलायतले त सुरु पनि गरिसकेको चाहिँ छ, अमेरिकाले सुरु गर्यो र अन्य देशहरूले सुरु गर्यो, युरोपियन अरू मुलुकहरूले सुरु गर्यो भने अनि नेपालसम्म आइपुग्न 4-5 महिना त्यो चैत वैशाखतिर चाहिँ आइपुग्ला जस्तो लाग्छ। त्यसैले चैत वैशाखतिर खोप नेपालमा आयो र बाँकी रहेको 2-3 महिना न हो र त्यसमा अब आर्थिक गतिविधि सरकारका कामहरू परियोजनाहरू बजेटका कुराहरूले प्रक्रिया लिने भएको कारणले गर्दा पूर्वत पोजिसनमा असारसम्म हामी पुग्छौँ जस्तो मलाई लाग्दैन। अब अहिलेकै कुरा गर्दाखेरि सबभन्दा बढी प्रभावित क्षेत्रको रूपमा कुन देखिरहनु भएको छ? अब अहिले त कृषिको कुरा गरौँ, कृषिको बारेमा हामीले निकै अपेक्षा गरेको थियौँ, त्यसमा पनि खासै उल्लेख्य सुधार भएको त देखिँदैन। त्यसबाहेक अब पर्यटनको कुरा गऱ्यौँ त्यहाँ पनि देखिएको छ अहिलेसम्म पनि। त यो समग्रमा यदि हामी तुलनात्मक रूपमा गयो भने कुन क्षेत्र चाहिँ बढी यसमा? अब यो चाहिँ भनौँ न यो अहिले सबैले छलफल गर्ने सबैले थाहा पाएको बढी प्रभावित क्षेत्र भनेको त हस्पिटालिटी इन्डस्ट्री नै हो र त्यसपछिको भनेको साना व्यवसायी भनौँ न उद्योग व्यवसायीहरू नै हो र यातायात क्षेत्र पनि प्रभावित भयो। अब अहिले त सुरु भएको चाहिँ छ, तर फुल स्केलमा चाहिँ यो सञ्चालनमा आइसकेको चाहिँ छैन। त्यसैले कृषि बाहेकका अन्य क्षेत्रमा चाहिँ ठुलो चाहिँ क्षति चाहिँ भएको चाहिँ छ
र सबैभन्दा बढी क्षति भएको क्षेत्र भनेको चाहिँ यो चाहिँ हस्पिटालिटी क्षेत्र, शिक्षा क्षेत्र, इभन स्वास्थ्य क्षेत्र पनि प्रभावित चाहिँ छ। सर्वसाधारण अवस्थामा जुन नागरिकले स्वास्थ्य सेवाको उपयोग गर्थे त्यो त अहिले देखिएको छैन कोभिडको कारणले। इमर्जेन्सी बाहेक अब मानिसहरू चाहिँ रोग पालेर बस्छन् तर हस्पिटल जान मानिराखेको अवस्था पनि छैन। त्यसो त्रासको वातावरणले शिक्षा स्वास्थ्य 2-3 नम्बरमा पर्छन्। तेस्रो चाहिँ यो रियल इस्टेट कारोबार। रियल इस्टेट पनि अब ठुलो चाहिँ क्षेत्र हो, जिडिपीको 12-13% यसको अंश रहेको अवस्था चाहिँ छ। त्यो क्षेत्र चाहिँ बढी प्रभावित चाहिँ देखिन्छ। यी 3-4वटा क्षेत्र बढी प्रभावित भएको र यिनीहरूको चाहिँ राष्ट्रिय जिडिपीमा, राष्ट्रिय उत्पादनमा 40% अंश रहेको सन्दर्भमा चाहिँ अब यसको उठान हुन अलि समय लाग्ने र खोपसित जोडिएको विषय पनि भएको हुनाले खोप नेपालमा मास लेभलमा नआउँदासम्म पूर्वत पोजिसनमा पुग्न सक्ने देखिँदैन। र नेपाल अब विश्व अर्थतन्त्रसँग पनि जोडिएको पर्यटन क्षेत्र, सभा सम्मेलन आदि कुराहरूबाट नेपालले जुन लाभ लिन सक्थ्यो ती लाभ पूर्वत पोजिसनमा लिनको लागि त अगेन फेरि पनि खोपसित र अन्तर्राष्ट्रिय जनसमुदायको पनि विश्वासको कुरा आउँछ। त्यसैले यो अवस्थामा चाहिँ नेपाली अर्थतन्त्रलाई गाह्रो चाहिँ देखिन्छ। र सबैभन्दा राम्रो के भएको छ भने यस्तो अवस्थामा बाह्य क्षेत्रबाट नेपालले विप्रेषण आप्रवाह राम्रो चाहिँ पाइराखेको, प्राप्त गरिराखेको छ। यसैले विप्रेषण आप्रवाहसँग जोडिएका घर परिवारको उपभोगमा, कन्सम्सनमा प्रभाव परेको देखिँदैन। कन्सम्सन, उपभोग घटेको चाहिँ छैन, जसले चाहिँ हाम्रो खाद्यान्न आयातको चाहिँ यो सूचनाले, खाद्यान्न आयात तथ्याङ्कले पनि यसलाई चाहिँ सब्स्ट्यान्सिएट गर्छ। त्यसैले नेपालले ग्लोबल अर्थतन्त्रसित खुल्ला गर्ने जुन नीति 20-25 वर्ष पहिले लियो, यो चाहिँ 2054 देखि जब स्थानीय तहबाट पासपोर्ट सुविधा दिने जुन सरकारले निर्णय गरिसकेपछि ग्रामीण क्षेत्रका, विपन्न क्षेत्रका जनसमुदाय वैदेशिक रोजगारमा गाँसिएको कारण समेतले हाम्रो यो उपभोगमा त्यति ठुलो प्रभाव परेको देखिँदैन। जुन जुन घर परिवार वैदेशिक रोजगारीसँग जोडेका छैनन्, नेपाल सरकार, ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने रोजगारीमा चाहिँ जोडिएका छैनन्, ती घर परिवारलाई चाहिँ ज्यादै अप्ठ्यारो चाहिँ छ। खास गरी सुदूरपश्चिम र कर्णाली क्षेत्रका जनसमुदाय जुन चाहिँ राष्ट्रिय मेनस्ट्रिममा चाहिँ गाँसिन पुगेका छैन। 2 नम्बरको पनि त्यस्तै स्थिति चाहिँ छ। राष्ट्रिय अर्थतन्त्रसँग मूलधारमा नजोडेका नेपाल सरकारको ब्याङ्क तथा वित्तीय संस्था, एनजिओ, आइएनजिओले जुन दिने रोजगारीमा जुन क्षेत्रका मानिसहरू आबद्ध छैन र वैदेशिक रोजगारमा पनि आबद्ध छैन, त्यस्ता घर परिवारको अवस्था अहिले अत्यन्त कष्टकर, दयनीय चाहिँ देखिन्छ। सरकारले हेर्ने जनसमुदाय पनि यिनी नै हुन्। तदनुरूप सरकारले चाहिँ नीतिगत पहल कदमी अझै चाल्नुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो त देखिएन, किनकि सुदूरपश्चिममा हामीले हेऱ्यौँ मानिसहरू आएर फेरि उनीहरू चाहिँ ठुलो सङ्ख्यामा फेरि भारत नै उनीहरू फर्किन थाले। यो विप्रेषणको कुरा गर्दाखेरि जस्तै ठुलो सङ्ख्यामा मानिसहरू फर्केका छन्, त्यस हिसाबले यो विप्रेषण नघटेको देखिएको हो वा किनकि यसको कोभिडको प्रभाव त सबैतिर उस्तै छ, निकै ठाउँमा रोजगारीमा कटौती भएको छ, त्यस हिसाबले त विप्रेषण घट्नुपर्ने अपेक्षा पनि यो थियो कि विप्रेषण घट्ला, तर त्यो त्यति देखिएन कि यो के होला कारण यसको? यसका 2-3वटा कारणहरू छन् जस्तो मलाई लाग्छ। एउटा कारण के भयो भने कोभिडको सुरुवाती अवस्थामा जुन मात्रामा नेपालीहरू घर फर्कन चाहन्थे, चाँजो पाँचो मिलेन, फर्कन सकेन। र नेपालमा जुन सुने, पढे, सुविधा छ त्यसको बारेमा सुने, त्यसपछि उनीहरू झनै फर्किन चाहिँ चाहेन। सोच परिवर्तन भयो। त्यसैले एउटा नम्बर यो।
र अर्को चाहिँ अब विदेशमा चाहिँ सरकारहरू पुनरुत्थान कार्यक्रममा सक्रिय रूपमा लागेका पनि छन्। त्यसको लाभ नेपालले लिएको। विदेशी सरकारहरूले जहाँ नेपालीहरू काम गरिराखेका छन् त्यहाँका सरकारहरूले आर्थिक पुनरुत्थानका कार्यक्रमहरू घोषणा गरे, लागू गरे। त्यसको लाभ अप्रत्यक्ष रूपमा नेपालले चाहिँ प्राप्त गरेको स्थिति चाहिँ हो। त्यस कारणले पनि यो रेमिट्यान्स बढिराखेको चाहिँ देखिन्छ घट्ने अपेक्षाको तुलनामा। अर्को के छ भने कोभिड छ। पहिले विदेशमा काम गर्नेहरू मनोरञ्जन आदि फजुल खर्च गर्थे भने अब यस्तो अवस्थामा बचाउनु पर्छ। नेपालमा मेरो घर परिवारका मानिसहरूले दुःख पाछन्, मेरो भाइको रोजगारी गुमेको छ, मेरो फलानुको चाहिँ छोराको रोजगारी गुमेको छ आदि भन्ने तथ्यलाई आधार गरेर उनीहरूले किफायती भएको कारण समेतले यो चाहिँ रेमिट्यान्स बढेको चाहिँ देखिन्छ। अर्को मलाई के लाग्छ भने अब पहिले अलिकति अब अनौपचारिक ढङ्गले पनि रेमिट्यान्स आउने गर्थ्यो र ट्राभल मार्फत यो झोला पोका आदि मार्फत पनि आउँथ्यो, त्यो बन्द छ। त्यसैले 2-3वटा कारणहरूले गर्दा एउटा राष्ट्रप्रेम, आफ्नो परिवारप्रतिको प्रेम, सद्भावको परिणाम पनि हो यस्तो विपत्तिको बेला चाहिँ रेमिट्यान्स बढ्नु। र जुन विदेशबाट कुनै मुलुकले प्राप्त गर्ने पुँजी हुन्छ नि, त्यो अरू पुँजी चाहिँ आपद विपदमा घट्ने, सङ्कटको बेला घट्ने, जस्तै प्रत्यक्ष वैदेशिक लगानी बढ्दैन, अरू लगानी घट्ने हुन्छ। तर रेमिट्यान्सबाट प्राप्त हुने यो वैदेशिक पुँजी चाहिँ राष्ट्र सङ्कट परेको बेला, आर्थिक सङ्कटको बेला बढ्ने विश्वभरको चाहिँ अनुभव छ। त्यो अनुभव हामी नेपालीले पनि यसपटक यो कोभिडको महामारीमा देख्यौँ। यो जुन आर्थिक गतिविधि ठप्प भएपछि हामी अघि नै कुरा गरिरहेका थियौँ, साना तथा मझौला व्यवसायीहरू चाहिँ बढी मारमा परे र ठुलो सङ्ख्यामा उसले अप्रत्यक्ष रूपमा रोजगारी पनि कतै न कतै प्रदान गरेको छ। तर उनीहरू त अहिले धराशायी भइसकेका छन्, विस्थापितै हुने अवस्थामा आइसकेका छन्। उनीहरूलाई चाहिँ अब फेरि यो एउटा के अरे पुनर्जीवन दिन भनौँ न, के गर्नु पर्ला जस्तो लाग्छ? अब यसमा सरकार र राष्ट्र ब्याङ्कले केही नीतिगत व्यवस्था, बजेट र मौद्रिक नीति मार्फत गरेको देखिन्छ। सरकारले बजेट मार्फत 50 अरबको आर्थिक कारोबारलाई निरन्तरता दिने जुन कोष खडा गर्यो, यो राम्रो काम हो। यद्यपि अहिले कार्यान्वयनमा आउन सकिराखेको छैन। कार्यविधि भर्खर तयार भएको कुराहरू बाहिर आइराखेको चाहिँ छ र सरकारले रकमको स्रोतको व्यवस्था गर्न सकेको छैन। यदि सरकारले बजेट घोषणासँगै जुन यो पुनरुत्थान कोष 50 अरबको घोषणा गर्यो, वित्तीय स्रोत समेत व्यवस्था गरेर लागू गरेको भए साना तथा मझौला उद्योग व्यवसायले ठुलो राहत पाउँथे। अब यो 5-6 महिना भइसक्यो, कार्यविधि बल्ल पास भएको छ, तर रकमको अझै अझै व्यवस्था हुन सकिराखेको छैन। अहिले पनि नीतिमा मात्रै छ, त्यो पाउने अझै पनि छैन, पाइरहेको छैन, कार्यान्वयनमा आइसकेको चाहिँ छैन। कार्यविधि बन्यो, त्यसमा हामीले ठुलो राहत, राम्रो काम भयो भन्ने चाहिँ अनुभूति त गऱ्यौँ। तर साना तथा मझौला व्यवसायीहरूले सरकारले बजेट मार्फत घोषणा गरेको सुविधा पाइराखेको अवस्था छैन, नम्बर 1। नम्बर 2, राष्ट्र ब्याङ्कले सक्रिय रूपमा मौद्रिक नीति मार्फत केही व्यवस्था गर्यो। जस्तै यो चाहिँ पुनर्कर्जा कोष जुन उपलब्ध रकमको 5 गुणासम्म सुविधा दिने घोषणा गर्यो, त्यो राम्रो काम हो र राष्ट्र ब्याङ्कले प्रक्रिया मिलाइराखेको छ। अहिले 50 अरब चाहिँ यो पुनर्कर्जा कोष ब्याङ्कहरूलाई दिने, ताकि उनीहरूले आफ्नो चाहिँ ग्राहक आफ्नो च्यानल मार्फत यो साना तथा मझौला 15 लाखसम्म ब्याङ्क ऋण लिनेहरूले सुविधा पाउन् भन्ने व्यवस्था चाहिँ गरेको छ। तर दुर्भाग्य के छ भने अहिले ब्याङ्कहरूसित अधिक तरलता चाहिँ छ। अधिक तरलता रहेको स्थितिमा राष्ट्र ब्याङ्कले व्यवस्था गरेको यो सुविधा उनीहरूले चाहिँ कार्यान्वयन गर्न चाहिराखेका छैनन्। अब तर नियमनकारी निकाय त राष्ट्र ब्याङ्क नै होइन र? अब यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले नीति ल्याइसकेपछि त ब्याङ्कहरूले त्यो कुरालाई त मान्नुपर्ने, स्वीकार गरेर अगाडि बढ्नुपर्ने। अब यसमा व्यावहारिक पक्षहरू पनि हुन्छन् हैन। ब्याङ्कहरू संस्था हुन्, उनीहरूले चाहिँ आफ्नो संस्थागत व्यवस्था मार्फत, आफ्नो ब्यालेन्स सिट मार्फत काम गर्नुपर्ने हुन्छ। र राष्ट्र ब्याङ्कले जुन यो
पुनर्कर्जा कोषको जुन सुविधा ल्यायो अत्यन्त राम्रो कुरो गर्यो, सक्रिय रूपमा राष्ट्र ब्याङ्क लागेको देखिन्छ। तर यो चाहिँ यस्ता पोलिसिजहरू कस्तो अवस्थामा प्रभावकारी हुन्छन् र प्रभावकारी गर्नको लागि अरू के काम गर्नुपर्छ त्यतातर्फ पनि राष्ट्र ब्याङ्कले सोच्नुपर्ने हुन्छ। मैले भन्न खोजेको के त भने राष्ट्र ब्याङ्कले यो कार्यक्रम जुन ल्यायो पुनर्कर्जा कोषको, यो अत्यन्त राम्रो छ, सहुलियतपूर्ण दरमा साना व्यवसायीहरूले कर्जा पाउने कुरा छ। तर अधिक तरलता जुन ब्याङ्कहरूको झन्डै 200 अरब चाहिँ छ, त्यो मपअप गरिदिएको भए सम्भवतः यो चाहिँ पुनर्कर्जा जुन कार्यक्रम छ यो यसको कार्यान्वयन हुन सक्थ्यो। र अलिकति विश्लेषण अलिकति भनौँ न, अधिक तरलता रहँदासम्म ब्याङ्कहरू इच्छुक हुँदैनन्, हृदयदेखि काम गर्दैनन्। जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई नीति निर्माताले बुझ्नुपर्ने हुन्छ। टुडी खेलमा कराएर गाइडलाइन्स जारी गरेर सर्कुलर जारी गरेर त हुँदैन। त्यसैले उनीहरूको सहयोग लिएर आफ्नो कार्यक्रम सफल पार्नको लागि उनीहरूका समस्याहरू, उनीहरूको व्यवहारिक पक्षहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसैले साउनदेखि यता जुन अधिक तरलताको स्थिति जुन ब्याङ्कहरूले भोगे त्यसको समाधान भइदिएको भए सायद राष्ट्र ब्याङ्कले ल्याएको यो कार्यक्रम राष्ट्र ब्याङ्क कतै न कतै बुझ्न नसकेको हो वा ऊ पनि सरकारकै पोलिसी जस्तो एउटा नीति ल्याइदियो, कार्यान्वयन होस् नहोस् मतलब राष्ट्र ब्याङ्कले राम्रो काम गरिरहेछ। अब सुरुमा अलिकति अलमल भए तापनि पछिल्लो समयमा उसले तरलता चाहिँ खिच्ने काम चाहिँ गरेको चाहिँ छ। बजारमा कुराहरू पनि आए, अधिक तरलता रहँदासम्म यी 27वटा वाणिज्य ब्याङ्क र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो राष्ट्र ब्याङ्कले ल्याएको कार्यक्रम कार्यान्वयन गर्दैन भन्नेको मिडियामा पनि आए। र त्यसको प्रभावस्वरूप राष्ट्र ब्याङ्कले यो सुरुमा अलिकति अलमलको अवस्थामा अलिकति उसले चाहिँ यो तरलता चाहिँ खिच्ने काम गरेको चाहिँ छ, रियलाइजेसन भएको जस्तो देखिन्छ। त्यसैले यो पूर्णतया यो तरलता चाहिँ खिचिदिएको भए यो चाहिँ कार्यक्रम सफल हुन्थ्यो जस्तो मलाई। राष्ट्र ब्याङ्ककै कुरा गर्दाखेरि जस्तै अहिले नै सेयर बजारकै हामी कुरा गरौँ थोरै, जस्तै नेप्से 1100 पुग्दाखेरि धितो कर्जा सम्बन्धी नीतिमा खुकुलोपन ल्याइयो। अब अहिले 81 पुगिसकेपछि यसमा फेरि कडाइ। कतै न कतै राष्ट्र ब्याङ्कले ल्याएको नीतिप्रति पनि अलिकति विश्वासको कतै कमी, लगानीकर्तामा विश्वासको कमी भनेपछि के राष्ट्र ब्याङ्क पनि यो राजनीतिक दलको जस्तै नीति कार्यक्रम ल्याउने तर कस्तो भने त्यो त्यसमा अडिग नरहने त्यस्तो समस्या अलि देखियो नि त? हैन, राष्ट्र ब्याङ्क त एउटा प्रोफेसनल अर्गनाइजेसन चाहिँ हो। समग्र अर्थतन्त्रलाई एउटा गाइड गर्ने भनेको ठाउँ त त्यही हो कतै न कतै। हो राष्ट्र ब्याङ्कले अरू संस्थाभन्दा राम्रो काम गरेको चाहिँ छ। अब कतिपय अवस्थामा अध्ययन अनुसन्धान नपुगेर पनि कतिपय चाहिँ नचाहँदै पनि केही कुराहरू चाहिँ भइराखेका चाहिँ हुन्छन्। र अहिलेको तपाईँ सेयर बजारको जुन प्रसङ्ग झिक्नुभयो, अब 3-4 वर्षदेखि यता मैले सेयर बजारको कुरा निकाल्ने 3-4 वर्ष यता अब नीति निर्माता र सेयर बजारबिच एक किसिमको द्वन्द्वको अवस्था पनि थियो। त्यो सन्दर्भमा यो सेयर बजारलाई उकास्नको लागि यो लोन टु भ्यालु रेसियो, सेयरको धितोमा जाने कर्जाको जुन अनुपात चाहिँ छ 65बाट 70% गर्यो। र त्यो समेतको कारणले गर्दा सेयर बजारमा उछाल आयो, 2000 भन्दा बढी चाहिँ पुग्यो, सेयरको मूल्य बढ्यो। तर यस्तो अवस्थामा यस प्रकारले सेयरको मूल्य बढ्दा कतै भोलि चाहिँ क्रास त हुने होइन भन्ने आशंका पनि भए। साना यो लगानीकर्ता कतै मारमा पर्ने त होइन भन्ने आशंका आएको सन्दर्भमा अब राष्ट्र ब्याङ्कले यो अलिकति नियन्त्रण गर्ने कुरा गरेको देखिन्छ। तर मलाई के लाग्छ भने यदि अधिक तरलता समयमा प्रशोचन भइदिएको भए ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयरमा लगानी यो परिणाममा गर्दैनथे। अहिले ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न गाह्रो छ, अधिक तरलता चाहिँ छ र सेयरमा आफ्नो समूहको बाहेकको अन्यको सेयरमा लगानी गर्न पाउँछन्।
त्यसैले यो अधिक तरलता ब्याङ्क तथा वित्तीय संस्थाको अधिक तरलता शेयर बजारमा पोखिन गएको चाहिँ छ। अब एउटा उपाय यो शेयर बजारलाई अलिकति भनौँ न अलि व्यवस्थित गर्ने एउटा उपाय भनेको यो चाहिँ शेयरको धितोमा जाने त्यो कर्जाको मूल्याङ्कन 70% छ नि, त्यसमा चाहिँ हेरफेर अहिले गर्छु 2-3 महिना त भयो नि मौद्रिक नीति आएको भन्दा अधिक तरलता प्रशोषण गरेको भए राष्ट्र ब्याङ्कले दिएको नीतिगत जुन पहल कदमीले निर्णय पाउँथ्यो, नीतिगतमा स्थायित्व भएको हुन्थ्यो। र अहिले जुन किसिमको आलोचना भइरहेछ, अस्ति साउनमा मौद्रिक नीति आउँदा यो शेयरको धितोमा जाने कर्जाको अनुपात 65बाट 70% गर्नु, अहिले शेयरको मूल्य अलिकति माथि जान खोज्दा त्यसलाई नियन्त्रण गर्नुको लागि त्यो सबैले देखिने, सबले बुझ्ने यो 70% को अनुपात शेयरको धितोमा दिने कर्जाको अनुपात जुन 70% छ सबैले बुझ्ने कम्युनिकेबल हो, त्यसलाई नियन्त्रण गर्छु भन्दा अलिकति बजारले अप्ठ्यारो महसुस गरेको जस्तो देखिन्छ। यसको बदला अधिक तरलता ब्याङ्कहरूसँग रहेको खिचिदिएको भए ब्याङ्क तथा वित्तीय संस्थाहरूले शेयरमा जुन लगानी गरिरहेछन् मुनाफाको लागि त्यो त गर्दैनथे। त्यसैले अहिले तपाईँ के देख्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाहेकको अरूको शेयरको मूल्य बढिराखेको छ। जलविद्युत कम्पनी होलान्, होटल व्यवसाय, होटलको अवस्था त राम्रो छैन, तिनीहरूको अब भनौँ न यो चाहिँ बिमा कम्पनीहरूको मूल्य बढिरहेछ। किन त भन्दा ब्याङ्कहरूको शेयरमा लगानी गर्न पाउँदैनन् तर अरूको त गर्न पाउँछन्। त्यसैले आफूसँग रहेको अधिक तरलता र मुनाफा बुक गर्ने हिसाब किताबले ब्याङ्कहरूले शेयरमा लगानी गरेको कारण समेत नै यो अलिकति उछाल चाहिँ आएको हो। र अब भनौँ न प्राज्ञिक समुदायले अलिकति आशंका कतै क्रास त हुने होइन, शेयर बजारलाई धक्का त लाग्ने होइन भन्ने हिसाब किताबको कुरा आइसकेपछि राष्ट्र ब्याङ्कले जुन शेयरको धितोमा जाने कर्जामा अलिकति कडाउ गर्ने कुरा आएको छ, त्यसो नगरेर तरलता झिक्दिएको भए सायद राष्ट्र ब्याङ्कले लिएको नीतिले निर्णयता पाउँथ्यो, क्रेडिबिलिटी भन्छ नि त्यो पनि प्राप्त हुन्थ्यो र बजारको समस्या पनि केही हदसम्म समाधान हुन्थ्यो। अबको चुनौती के देखिरहनु भएको छ? खास गरिकन समग्र अर्थतन्त्रकै कुरा गर्दाखेरि 9 महिना त हामी यतिकै बितायौँ, सबै कुरा एक हिसाबले भनौँ आर्थिक गतिविधिदेखि लिएर सबै किसिमका गतिविधि ठप्प नै भयो र अझै 4-5 महिना सम्भवतः स्थिति यस्तै रहला। यसले आगामी वर्षमा या आगामी दिनहरूमा हाम्रो लागि कस्ता चुनौती ल्याउँछन्? सर्वसाधारणका लागि, आम नेपालीका लागि चाहिँ के ल्याउँला? अब अहिले अर्थतन्त्रले अलिकति गति लिएको हुनाले अब भनौँ न धेरै चुनौतीहरू, यो गति पनि हामीले हेर्दाखेरि 20-25% भन्दा अगाडि चाहिँ बढ्न सकिरहेको छैन, खास गरिकन आर्थिक गतिविधिको कुरा गर्दाखेरि। अब त यो 8-9 महिना भयो, अत्यास लाग्दो पनि भइसकेको चाहिँ छ। त्यसैले मानिसहरू स्वतःस्फूर्त ढङ्गले चाहिँ बाहिर आइराखेका छन्, केही न केही गर्नुपर्छ, अब धान्न सकिँदैन भन्ने मनोभावले पनि काम गरिराखेको चाहिँ छ। अब यो मनोभावले अर्थतन्त्रलाई राम्रै गर्छ। तर चुनौती मैले कहाँ देखेको छु भने यो अनौपचारिक क्षेत्रमा जुन काम गरिराखेको निर्भर रहेको जनसमुदाय चाहिँ छ, अब जहाँ राज्य पुग्न सकेको चाहिँ छैन, जहाँ निजी क्षेत्र पुग्न सकेको चाहिँ छैन, जुन समुदाय राज्यसित जोडिएको छैन, निजी क्षेत्रसित जोडिएको छैन, निजी क्षेत्र भनेको कर्पोरेट सेक्टर जोडिएको छैन, ती समुदायलाई हेर्ने, उकास्ने, अझै उनीहरू पीडामा, दुःखमा, कष्टमा चाहिँ हुने अवस्था चाहिँ देखिन्छ। त्यसैले अबको चुनौती भनेको अर्थतन्त्रले गति लिँदै गर्दा त्यो गतिमा चाहिँ एकदमै सामेल हुन नसकेका जनसमुदायलाई चाहिँ राज्यले हेर्नुपर्ने रोजगारीका अवसरहरू बजेट मार्फत व्यवस्था त भएका चाहिँ छन्। प्रधानमन्त्री कृषि कार्यक्रम, रोजगारी कार्यक्रमहरू त घोषणा भएका छन्। अब यो चाहिँ भनौँ न जेठ 18 कार्यान्वयन गर्ने होइन कि आजैका मितिदेखि यो मक्सिर पुसदेखि नै चाहिँ सरकारले सुरु गर्नुपर्छ र यो अनौपचारिक क्षेत्रमा के गाउँ के सहरका जनसमुदायलाई रोजगारी दिने, अर्थोपार्जनको चाहिँ
अवसर दिने चाहिँ काम गर्नुपर्छ। यो चुनौतीको रूपमा मैले देखेको छु। दोस्रो चुनौती भनेको के भने अहिले जुन क्षेत्र कोभिडबाट बढी प्रभावित चाहिँ छ, बढी प्रभावित क्षेत्र चाहिँ हस्पिटालिटी, होटल व्यवसाय, पर्यटन क्षेत्रसित जुन छ, त्यो क्षेत्रले पूर्वत पोजिसनमा आउन अझै समय लाग्ने, अझै 1 वर्ष लाग्न सक्छ। त्यसैले उनीहरूको ब्याङ्कसँग भएको जुन कारोबार छ, ती कारोबारले उनीलाई थिच्न सक्छ। उनीहरूको चाहिँ तपाईको व्यवहार चुनौतीपूर्ण हुन सक्छ। त्यसलाई चाहिँ नीति निर्माताहरूले चाहिँ सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ। र तेस्रो भनेको के भने अब यस्तो अवस्थामा निजी क्षेत्रले नेतृत्वदायी भूमिका खेल्न सक्दैन। सङ्कटको बेलामा, खास गरी आर्थिक सङ्कटको मन्दीको अवस्थामा, त्यस्तो अवस्थामा सरकारले आर्थिक क्षेत्रमा नेतृत्व चाहिँ लिनुपर्ने हुन्छ, नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ। अहिले कोभिडकै सन्दर्भमा कतिपय यो कुराले अझै स्पष्टसँग भन्नु पर्यो भने कसरी भन्ने? सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्छ भने सरकारले के गरोस् ठ्याक्कै यो ठाउँमा? मैले भन्न खोजेको के भने यस्तो अवस्थामा जुन लगानी घटिराखेको हुन्छ, निजी क्षेत्रको खर्च, लगानी खर्च घटेको हुन्छ। अब समष्टिगत मागमा सरकारी क्षेत्र र निजी क्षेत्रलाई जोडेर टोटल खर्च, टोटल लगानी त आउने हो। र निजी क्षेत्रको लगानी घटिराखेको अवस्था, बढ्न नसकेको अवस्थामा सरकारले अर्थतन्त्रमा खर्च गर्नुपर्छ, लगानी बढाउनुपर्छ। सरकारले लगानी बढाउनु पर्यो, अर्थतन्त्रमा बजेटरी खर्च चाहिँ बढाउनु पर्ने हो। अहिले तिनै तहका सरकारहरूको राष्ट्र ब्याङ्कसँग राखेको नगद मौद्दारलाई हेर्ने हो भने 213 अरब चाहिँ छ। 213 अरब सरकारको खर्च गर्न नसकेको रकम राष्ट्र ब्याङ्कमा थुप्रेको अवस्था चाहिँ छ। अनि 60 अरब त स्थानीय तहको वाणिज्य ब्याङ्कहरूको खातामा चाहिँ उनीहरूले चलाइराखेका चाहिँ छ। 213 र 60 अरब गर्दा 273 अरब तिनै तहका सरकारहरूको ब्याङ्क तथा वित्तीय राष्ट्र ब्याङ्क थुप्रेको छ। र यस्तो अवस्थामा सरकार नगद बचतमा हुनु कदापि राम्रो कुरो होइन। त्यसैले सरकारले खर्च गर्ने हो, सरकारले राहत दिने काम गर्ने हो। 100 वर्षमा यस्ता महामारीहरू आउने गर्छन् र यो एउटा शताब्दीमा, एउटा 100 वर्षमा आउने आपद विपद, जनस्वास्थ्य सम्बन्धी विपदको बेलामा सरकारले हेरेन भने कुन समयमा हेर्छ भन्ने प्रश्नहरू आउन सक्छ। त्यसैले तिनै तहका सरकारहरूले पहिलेका वर्षहरूको जस्तो होइन कि अत्यन्त नयाँ ढङ्गले, इनोभेटिभ ढङ्गले यो आफूसँग रहेको जुन बजेटका कुराहरू, स्रोतका कुराहरू छन्, ती राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि, पुँजी निर्माणको लागि, रोजगारी दिनको लागि चाहिँ खर्च गर्नुपर्छ। त्यो क्रममा सरकारले राजस्व आम्दानी पनि बढाउने हुन्छ, राजस्व आम्दानी पनि बढ्छ। सरकारले खर्च गरेपछि निजी क्षेत्रको लगानी पनि बढ्छ, त्यसले प्रोत्साहित गर्छ। र यो चाहिँ अब आर्थिक गतिविधि अब पूर्वत पोजिसनमा आउँदैछन्, अब केही गर्नु पर्दैन भन्ने जस्तो मनस्थिति सरकारले चाहिँ लिनु भएन। र अर्को मैले सुझावको रूपमै भन्नुपर्दा अहिलेको अवस्थामा बढी रोजगारी दिने भनेको यो रियल इस्टेट निर्माण क्षेत्र नै हो। केही व्यवस्थित, केही इन्डिभिजुअल व्यक्तिले जुन घर निर्माण गर्छन्, निर्माणजन्य क्षेत्र, यो अर्थतन्त्रको ठुलो हिस्सा बोगटीको क्षेत्र पनि हो। सङ्कटको बेला सरकारले, इभन राष्ट्र ब्याङ्कले यो रियल इस्टेट, यो निर्माण क्षेत्रलाई प्रोत्साहित गर्ने कार्यक्रमहरू ल्याउनु पर्थ्यो। उदाहरणको लागि शेयरको धितोमा जाने कर्जाको अनुपात 65बाट 60% पुर्यायो। तर यो घर जग्गा को जाने कर्जा, धितोमा जाने कर्जाको यथावत राख्यो। तर अब यसमा जुन रोजगारीका कुराहरू छन्, यो रङ रोगनका कुराहरू छन्, सिमेन्ट बालुवाका कुराहरू छन्, अरू ट्रक व्यवसायीका कुराहरू, खानीका कुराहरू छन्, थुप्रो चाहिँ अनौपचारिक क्षेत्रमा संलग्न व्यक्तिहरू यस्ता निर्माणमा जोडिन्छन् र स्वतःस्फूर्त रूपमा चाहिँ यो चाहिँ रोजगारीका अवसरहरू सृजना हुने र कुल ग्रास्त उत्पादन
बढ्ने, किनभने आयातको अंश कम हुन्छ यस्ता निर्माण जन्य चाहिँ खर्चमा। यो कुरा गर्नु पर्थ्यो। अस्ट्रेलियाले गरेको चाहिँ छ, कतिपय एडभान्स कन्ट्रिजले, र रोजगारीका अवसरहरू कसरी दिने भन्दा रङरोगन गर्ने प्रोत्साहन, सरकारले पनि गर्ने, निजी क्षेत्रले पनि रङरोगन भएका भवनहरू, अफिस कार्यालयहरू, व्यक्तिगत घरहरू रङरोगन गर्ने, कलर लगाउने, आदि आदि सरसफाइ गर्ने। त्यो क्रममा अनौपचारिक किसिमको रोजगारी त सिर्जना भयो नि, र त्यस्ता चाहिँ इनोभेटिभ नीतिहरू चाहिँ सरकारले लिने हो। सधैँ नै रियल इस्टेट राम्रो होइन भन्ने मानसिकतामा नीति निर्माणहरू तय हुनु हुँदैन। र यसको अर्थतन्त्रमा कस्तो भूमिका चाहिँ छ, रोजगारीमा कस्तो भूमिका छ, राष्ट्रिय उत्पादनमा कस्तो भूमिका छ, र आयात ब्यालेन्स अफ पेमेन्ट शोधनान्तरमा कस्तो भूमिका हुनसक्छ भन्ने कुराको विश्लेषण भयो भने हामी चाहिँ सही किसिमको चाहिँ निर्णय लिन सक्छौँ। र कतिपय चाहिँ नीतिहरू आउट अफ बक्स हुनुपर्ने हुन्छ। अहिलेसम्म हामीले के भनिरहेछौँ भने रियल इस्टेटमा जाने कर्जा नराम्रो भनिरहेछौँ, तर हामी के बिर्सिरहेछौँ भने घर निर्माण गर्दा, आवास निर्माण गर्दा जुन रोजगारीहरू बढ्छन्, जसले अर्थतन्त्रलाई चलाउँछ, ती कुराहरू चाहिँ राष्ट्रिय अर्थतन्त्रको लागि महत्त्वपूर्ण हुन्छन्। र सरकारले यस्तो अवस्थामा, राष्ट्र ब्याङ्कले यस्तो अवस्थामा प्रोत्साहित गर्नुपर्ने हुन्छ। पुरानो मानसिकता बोकेर सधैँ एउटै किसिमको विश्लेषण चाहिँ गर्नु हुँदैन भन्ने नै हो। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। मौका दिनुभएको यहाँलाई पनि मेरो धन्यवाद, नमस्कार। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। हामी देशको अर्थतन्त्रमा देखिएको चुनौती र त्यसका सम्भावित समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।